நாராயணம் நமஸ்கிருத்ய நரஞ்சைவ நரோத்தமம் தேவீம் சரஸ்வதீம் வ்யாஸம் ததோ ஜயமுதீரயேத். सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन कथा अन्तर्गत आजको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अब आजको प्रसङ्गमा हामीले भरतजी महाराजको चरित्रलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। मैत्रेयजीले भरतको चरित्रका रूप चरित्रका बारेमा जान्न खोजिसकेपछि श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे मैत्रेय ति महाभाग पृथ्वीपति भरत भगवानमा चित्त लगाएर लामो समयसम्म शालग्राम क्षेत्र यानकी मुक्तिनाथमा रहँदा भए। गुणवानहरूमा श्रेष्ठ ती भरतले अहिंसादि सम्पूर्ण गुण तथा मनको संयममा परम उत्कर्ष लाभ प्राप्त गरे। हे यज्ञेश हे अच्युत हे गोविन्द हे माधव हे अनन्त हे केशव हे कृष्ण हे विष्णु हे ऋषिकेश हे वासुदेव, हजुरलाई कोटि कोटि नमस्कार छ। यज्ञ साच्युत गोविन्द माधव अनन्त केशव कृष्ण विष्णु ऋषिकेश वासुदेव नमोस्तुते। यस प्रकार राजा भरतले निरन्तर केवल भगवानका नामहरूको मात्र उच्चारण गर्ने गर्दथे। हे मैत्रेय, उनी सपनामा पनि शब्दावलीका अतिरिक्त अरू केही भन्दैनथे, न कहिले यसको अर्थ बाहेक अरू केही कुराको नै चिन्तन गर्दथे। उनी निरन्तर भगवानको चिन्तनमा रत रहन्थे। तिनीसँग योगमा रहिरहेका तपस्वी राजा भगवानको पूजाका लागि केवल समिदा फूल तथा कुश मात्र सञ्चय गर्दथे। यसबाहेक उनी अरू कुनै पनि प्रकारका कर्म गर्दैनथे। एक दिन उनी स्नानका लागि नदीमा गएर त्यहाँ स्नान गरेपछि उनले स्नानोत्तर क्रियाहरू गरे। हे ब्राह्मण, यतिमै उक्त नदीका किनारमा एक आसन्न प्रसवा यानकी अब बच्चा जन्माउनका लागि तयार भएकी अनि तिर्खाएकी हरिणी वनबाट जल पिउनका लागि भनेर त्यो काली गण्डकीको तीरमा आई। उक्त समय जब उसले लगभग पानी पिइसकेकी थिई, त्यहाँ सबै प्राणीहरूलाई भयभीत गराउने सिंहको गम्भीर गर्जना सुनियो। त्यसपछि त्यो अत्यन्त भयभीत भई अकस्मात् उफ्रिएर नदीको तटमाथि उक्ली। तसर्थ अत्यन्त उच्च स्थानमा उफ्रिएको कारणले गर्दा उसको त्यो गर्व नदीमा खस्न पुग्यो। नदीको छालमा परेर बग्दै गएको उक्त गर्व भ्रष्ट मृग बालकलाई राजा भरतले समाते। हे मैत्रेय, गर्भपातको दोष तथा ज्यादै अग्लो ठाउँमा छलाङ मारेकाले त्यो हरिणी पनि पछारिएर लडिएर बिचरा आफ्नो सास छोडदी भई। उक्त हरिणीलाई मरेको देखेर तपस्वी भरतले उक्त बच्चालाई आफ्नो आश्रममा लिएर आए। हे मुनि, त्यसपछि राजा भरत उक्त मृग शावकलाई दिन प्रतिदिन पालन पोषण गर्न थाले, प्यार गर्न थाले। त्यो पनि उनीद्वारा पोषित हुँदै दिन दिनै बढ्दै जान थाल्यो। त्यो बच्चा कहिले उक्त आश्रमकै वरिपरि चर्दथ्यो र कहिले भने वनमा टाढा टाढासम्म जान्थ्यो र फेरि सिंहको डरले गर्दा फर्केर त्यही मुनिकै आश्रममा आउँथ्यो। प्रातःकाल यानकि बिहानको समयमा त्यो ज्यादै टाढा पनि जान्थ्यो, साँझ पख फेरि आश्रममै फर्केर आउँथ्यो र भरतको पर्णशालाको आँगनमा रहन्थ्यो। यसरी ती भरतको अनि त्यो मृग शावकको एउटा गहिरो नाता बन्दै बन्दै गयो। हे दुईजा, यस प्रकार कहिले नजिक कहिले टाढा रहने उक्त मृगमा नै राजाको चित्त सर्वदा आसक्त रहन थाल्यो। उनी अन्य विषयतर्फ आकृष्ट नै हुँदैनथे। जसले सारा राजकाज तथा आफ्ना पुत्र तथा बन्धु बान्धवहरूलाई छाडेर भगवानको कीर्तन गर्नका लागि आएका थिए, तिनै भरत त्यो सम्पूर्ण कुराहरू बिर्सेर आज त्यो हरिणको एउटा सानो बच्चाप्रति अत्यन्तै ममता गर्न लागेर उनले आफ्नो उद्देश्य बिर्सिएर आफ्नो सारा संसार भनेको नै त्यही मृग हो जस्तो गर्न लागे।
त्यो बाहिर गएपछि यदि फर्कनामा ढिलाइ भयो भने मनमनै उनी सोच्ने गर्दथे कि कतै त्यसलाई कुनै बाँसोले त भोजन बनाएन। आज त्यो कुनै सिंहको पन्जामा त परेन। हेर त उसका खुरहरूका चिन्हहरूले यो पृथ्वी कसरी चित्रित भइरहेकी छन्। मेरै प्रसन्नताका लागि उत्पन्न भएको त्यो मृग शावक थाहा छैन आज कहाँ पुगेको छ। के त्यो वनबाट कुशलतापूर्वक फर्केर आई आफ्ना सिंहहरूले मेरा हातहरूलाई कन्याइदिएर मलाई आनन्दित गर्दछ। हेर त ती नवजात दाँतहरूले टोकेका यी शिखा भएका कुश र काँ समाध्याय ब्रह्मचारीहरूका समान कति सुशोभित भइरहेका छन्। निकै अघि हिँडेको त्यो बच्चाका लागि ती भरत नाम गरेका मुनि यस्तो किसिमले चिन्ता गर्दथे र जब त्यो नजिकै आउँथ्यो, जब त्यो दिनभरि घुमेर साँझमा उनको आश्रममा आउँथ्यो, तब त्यसको प्रेमले उनको मुख उज्यालो हुन्थ्यो। यस प्रकार त्यसैमा आसक्त चित्त रहनाले राज्य भोग समृद्धि तथा आफ्ना जनहरूलाई समेत त्यागिदिएका राजा भरतको समाधि भङ्ग हुन पुग्यो। उक्त राजाको स्थिर चित्त त्यो मृग चञ्चल हुँदा चञ्चल हुन्थ्यो र टाढा गएपछि ती भरतको चित्त पनि टाढा जान्थ्यो। धेरै समय बितिसकेपछि राजा भरतले पुत्रको सजल नयनहरूलाई हेर्दै बितेका पिताको समानोक्तम मृग बालकलाई हेर्दा हेर्दै आफ्नो प्राण त्याग गरे। यानकि उनले जीवनमा जुन भगवानको ध्यान गर्नका लागि उक्त मुक्ति क्षेत्रमा गएर बसेका थिए उही मृगको शावकको यानकि त्यही मृगलाई हेर्दा हेर्दै उसैको ध्यान गर्दा गर्दै आफ्नो प्राणलाई त्याग्दा भए। हे मैत्रेय राजाले प्राण त्याग्दा स्नेह बस उक्त मृगलाई नै हेरिरहे तथा त्यसैमा लीन रहनाले उनले अरू केही पनि चिन्तन गरेनन्। त्यसपछि उक्त समयको सुदृढ भावनाको कारण अन्त्य यामती सागती मृत्यु हुने बेलामा मान्छेले जस्तो प्रकारको सोच गर्दछ त्यसपछिको जन्म त्यस्तै हुन्छ भने झैँ। त्यसपछि उनी जम्बु मार्ग यानकि कालन्जर पर्वतको घोर वनमा आफ्नो पूर्वजन्मको स्मृतिले युक्त एउटा मृग भए। हे द्विजो तमा आफ्नो पूर्वजन्मको स्मरण रहेको कारण उनी संसारबाट विरक्त भए तथा आफ्नी आमालाई छोडेर फेरि पनि सालग्राम क्षेत्रमा आएर मृगको रूपमा बस्न थाले। त्यहाँ सुकेका घाँसपात खाएर आफ्नो शरीर पोषण गर्दै मृगत्व प्राप्तिको कारण कर्महरूको निराकरण गर्न थाले। त्यस पश्चात उक्त शरीरलाई त्यागेर उनले सदाचार सम्पन्न योगीहरूका पवित्र कुलमा जन्म ग्रहण गरे। उक्त देहमा पनि उनलाई आफ्ना पूर्व जन्महरूको स्मरण बनिरह्यो। आफू कसरी परमार्थको चिन्तनमा लागेको थिएँ, कसरी त्यसमा विचलित भएर अब मैले के गर्नु पर्दछ भनेर सोचिरहे। हे मैत्रेय उनी सर्वविज्ञान सम्पन्न तथा समस्त शास्त्रहरूका मर्मलाई जान्नेवाला थिए तथा आफ्नो आत्मालाई निरन्तर प्रकृतिभन्दा पर देख्दथे। यहाँ जो देखिराखेको छ जुन शरीर छ त्यो म होइन, म भन्ने तत्त्व त अरू कुनै परमात्माको एउटा अंश स्वरूप आत्मा हो। यो कुरालाई उनी बुझ्दथे। हे महामुनि आत्मज्ञान सम्पन्न हुनाको कारणले उनी देवतादि सम्पूर्ण प्राणीहरूभन्दा आफूलाई अभिन्न रूपले देख्दथे। उनको उपनयन संस्कार भएपछि गुरुद्वारा अध्ययन गराइए तापनि उनी वेद पाठ गर्दैनथे तथा कुनै कर्मतर्फ ध्यान नै दिँदैनथे। कुनै शास्त्र पढ्नको पनि मन गर्दैनथे। जब कोही उनीसित ज्यादै सोधखोज गर्दथे त्यतिखेर उनी जड समान केही असंस्कृत त्यस्तै गरेर कुनै पनि प्रकारको सार नभएको जस्तो गाउँघरका वाक्य मिलावट गरेर कुरा गरिदिन्थे। निरन्तर मैलो फोहोरी शरीर थोत्रो कपडा तथा नमाजेको दाँतले गर्दा तिनी सदा आफ्ना नगरवासीहरूद्वारा अपमानित भइरहन्थे। यसरी उनले आफूलाई कुनै पनि व्यक्तिसँग कुनै पनि समाजसँग कुनै पनि विषयसँग आसक्ति नहोस् भनेर सबैसँग दूरी बनाएर बसिरहेका थिए। हे मैत्रेय योगर्षिका लागि सम्मान नै सबैभन्दा धेरै हानिकारक वस्तु हो। कसैले सम्मान गरे भने त्यही सम्मानको मोहमा डुबेर ठुला ठुला तपस्याहरू भङ्ग हुन्छन्। जुन योगी अरू मनुष्यहरूबाट अपमानित हुन्छन् तिनीहरूले बरु छिट्टै सिद्धिलाई प्राप्त गर्दछन्। तसर्थ योगीले सन्मार्गलाई दूषित नपारी यस्ता खालका आचरण गर्नुपर्छ कि जसले गर्दा मानिसहरू अपमान गरून् र सङ्गतिबाट टाढा रहन्।
हिरण्य गर्भको यो सारयुक्त वचनलाई स्मरणमा राख्दै ती महामती विप्रवर आफूले आफैलाई मानिसहरूका बीचमा जड यानकी मूर्ख र उन्मत्त बौलाहा जस्तै स्वभाव प्रकट गर्ने गर्दथे। गुल्मास गह जौमास आदि धान साग जङ्गली फलफुल अथवा कणजी जस्तो खाने कुरा पाउँदथे। त्यो थोरैलाई पनि ठुलो कुरा सम्झिएर खाने गर्दथे र आफ्नो समय यत्तिकै बिताइदिन्थे। आफ्ना पिताजीको मृत्यु भएपछि उनका दाजुभाइ इष्टमित्रहरूले उनलाई सडे गलेका अन्नले पोषित गर्दै उनलाई खेतबारीको कार्य गराउन लागे। उनी साँडेको समान पुष्ट शरीर भएका तर कर्ममा निश्चेष्ट थिए, तसर्थ केवल आहार मात्रले उनी सबै मानिसहरूका लागि यन्त्र बनिदिन्थे। जे काम गर्न लगाउँथे त्यो काम गरिदिन्थे। उनलाई कुनै पनि प्रकारको दुःख हुँदैनथ्यो। उनलाई यस्तो किसिमको संस्कार शून्य तथा ब्राह्मण वेशको विरुद्ध आचरणवाला देखेर रातको समयमा पृषत्राजका सेवकहरूले बलिको विधिले सुसज्जित गरी कालीलाई बलि दिनका लागि भनेर बलि पशु बनाएर लगे। तर यस्तो प्रकारले एउटा परम योगीश्वरलाई बलिको लागि उपस्थित गराएको देखेर महाकाली साक्षात उत्पत्ति भएर एउटा धारिलो खड्गले उक्त क्रूर कर्म राज सेवकहरूका नै उल्टै घाँटी रेटिदिन् र आफ्ना पार्षदहरू सहित तिनीहरूलाई भस्म गरिदिन्। त्यसपछि एक दिन महात्मा सैवी सौवी र राज कतै गइरहेका थिए। त्यस समयमा उनको पालकी बोकिरहेका सेवकहरूले सम्झे कि यसलाई पनि काममा लगाउनु ठिक होला। राजालाई यसरी बोकेर हामी धर्म दर्शनका लागि लगिरहेका छौँ, यसलाई पनि काम गराउनु पर्दछ। राजाका सेवकहरूले पनि खरानीभित्र लुकेको आगो समान ती महात्माको रङ्ग ढङ्गलाई देखेर उनलाई काममा लगाउन योग्य सम्झे। हे द्विजहती सौवीर राज, मोक्ष धर्मका ज्ञाता महामुनि कपिलसित यो दुःखमय संसारमा मानिसको श्रेय केमा छ भन्ने कुरा सोध्न पालकीमा चढेर इच्छुमती नदीको किनारमा अवस्थित ती महर्षिको आश्रममा जाने विचार गरेका छन्। अनि राजसेवकले भनेपछि भरतमुनि पनि उनको पालकीलाई अन्य सेवकहरूसँगै मिलेर बोक्न थाले। यसरी काममा खटिएका आफ्नो पूर्वजन्मको स्मरण राख्ने सम्पूर्ण विज्ञानका एकमात्र पात्र ती विप्रवर आफ्ना पापमय प्रारब्धलाई क्षय गर्नका लागि उक्त पालकीलाई उठाएर हिँड्न लागे। ती बुद्धिमानहरूमा श्रेष्ठ द्विज व्रत चार हात भूमि हेर्दै बिस्तारै बिस्तारै हिँड्दै थिए, तर उनका अन्य साथीहरू छिटो छिटो हिँडिरहेका थिए। यस प्रकार पालकीको विषम गति देखेर राजाले भने, ए सेवकहरू यो के गरेको, राम्रोसित हिँड, मलाई यता गाह्रो भइसक्यो। फेरि पनि त्यो रथ फरक फरक तरिकाले, त्यो पालकी फरक फरक तरिकाले हिँडेको देखेर राजाले भने, ए के गरेको यस्तो, यसरी लापरवाहीपूर्वक किन हिँडेको। राजाले बारम्बार यसरी भनेको सुनेर ती पालकी बोक्नेहरूले भरततर्फ देखाएर भन्न थाले, हामी मध्येमा यही नै हो जो बिस्तारै बिस्तारै हिँडिरहेको छ र हाम्रो यो पालकीको गतिलाई बिगारिरहेको छ। राजाले भने, ए तैँले त भर्खरै मेरो पालकीलाई केही टाढासम्म मात्र बोकेको छस्, के यत्तिकैमा थाकिसकिस्? फेरि त झट्ट हेर्दा त निकै मोटो घाटो भुस्तिग्रे देखिन्छस्, त यति जाबो काम गर्न पनि के समर्थ छैनस्? तब ब्राह्मण वेश भएका ती भरतले भन्दछन्, राजन, म न मोटो छु, न त म तपाईँको पालकीलाई नै उठाइरहेको छु, न म थाकेको छु, न मलाई श्रम सहन गर्नुको नै आवश्यकता रहेको छ, मलाई यो कुनै पनि प्रकारको कुराहरूको आवश्यकता छैन। तब राजा भन्दछन्, अरे तलाई त प्रत्यक्ष रूपमा मोटो मैले नै देखिरहेको छु, फेरि त छैन किन भन्दैछस्? यो समयमा पनि पालकी त तेरै काँधमा राखिएको छ, फेरि बोकेको छैन भनेर कसरी भन्दछस्? भारी बोकेपछि देहधारीहरूलाई श्रम त हुन्छ नै, फेरि तैँले मैले श्रम सहनु परेको छैन भनेर फेरि किन भनिरहेको छस्? तब ती भरत जुन ब्राह्मण रूपमा रहेका छन् उनले भन्दछन्, राजन, तपाईँले प्रत्यक्ष के देखिरहनु भएको छ पहिला मलाई त्यही बताउनुहोस्। त्यो बलवान तथा कमजोर आदि विशेषणहरूका कुरा त पछि गरौँला। तैँले मेरो पालकी बोकेको छस्, यस समय पनि पालकी तेरै काँधमा राखिएको छ, जुन तपाईँले भन्नुभयो यस्तो भन्नु झट्ट हेर्दा सत्य जस्तो देखिए पनि झुटो कुरा हो। ठिक छ, मेरो कुरा सुन्नुहोस्, हेर्नुहोस्, पृथ्वीमा त मैले खुट्टा राखेको छु, खुट्टाको माथि घुँडा छ,
घुड़ा भन्दा माथि तिग्रा छ त्यो भन्दा माथि पेट छ पेट भन्दा माथि छाती छ छाती त्यहाँ माथि पाखुराहरू छन् काँध छन् अनि काँधमा त्यो पालकी राखिएको छ वास्तवमा तपाईँ त्यहाँ पालकीमा हुनुहुन्छ र म यहाँ पृथ्वीमा छु यस्तो भन्नु ज्यादै झुटो कुरा हो हे राजन म तपाईँ र अरू पनि समस्त जीव पञ्चभूतहरूद्वारा नै वहन गरिन्छ यानकि पृथ्वी जल तेज वायु र आकाशमा नै सबै कुरा रहेका छन् तथा यी सारा भूतवर्ग पनि गुणहरूका प्रवाहमा परेर नै बगिरहेका हुन्छन् हे पृथ्वीपते यी सत्व आदि गरेका सत्व रज र तम तीन प्रकारका गुणहरू पनि कर्महरूकै वशीभूत छन् र समस्त जीवहरूमा कर्म अविद्याजन्य नै छ मान्छेले नबुझेर त्यो सबै कुरालाई स्वीकार गरिरहेका छन् तपाईँले म भनेर जुन आत्मालाई भन्नुभएको छ त्यो आत्मा त अत्यन्त शुद्ध छ अक्षर छ शान्त छ निर्गुण छ तथा यी प्रकृतिका यी पृथ्वीका देखिने सम्पूर्ण कुराहरूभन्दा पर रहेको छ समस्त जीवहरूमा त्यो एकमात्र ओतप्रोत छ तपाईँले म भनेर जुन भन्नुभएको छ त्यो ममा मात्र छैन यी अन्य पालकी बोक्नेहरूमा पनि छ हजुरमा पनि छ हजुर भेट्न जान लागेका कपिल मुनिमा पनि छ हामी सबै ईश्वरका एउटा अंश हौँ त्यो कुरा हजुरले कसरी बुझ्नु भएन तसर्थ त्यसको वृद्धि तथा क्षय कहिल्यै पनि हुन सक्दैन हे नृप जब त्यसको उपचय वृद्धि अपचय क्षय नै हुँदैन भने तपाईँले यो कुरा कुन युक्तिले भन्नुभयो कि त मोटो छस् आत्मा कति मोटो हुन्छ यदि क्रमशः पृथ्वी खुट्टा तिग्रा कम्मर तथा पेटमाथि अवस्थित काँधमा राखिएको यो पालकी मेरा लागि भाररूप हुन सक्छ भने त त्यसै प्रकारले तपाईँका लागि पनि त हुन सक्दछ किनभने यो पृथ्वी आदि त जसरी तपाईँभन्दा पृथक छ म आत्माभन्दा पनि सर्वथा भिन्न रहेको छ यो युक्तिले हेर्दा त अरू समस्त जीवहरूले पनि केवल पालकी मात्र होइन बरु सम्पूर्ण पर्वत वृक्ष घर तथा पृथ्वी आदिको भार उठाइरहेका छन् हे राजन जब प्रकृतिजन्य कारणहरूबाट पुरुष सर्वथा भिन्न छ आत्मा सर्वथा भिन्न छ भने त्यसको परिश्रम भन्नु पनि ममा कसरी हुन सक्दछ साथै जुन द्रव्यले यो पालकी बनेको छ त्यसरी नै यो तपाईँको मेरो अथवा अरू सबैको शरीर पनि बनेको छ जसमा मेरो तेरो भन्ने आरोप लगाइएको मात्र हो तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ यति भनेर ती दुई जबर पालकीलाई धारण गर्दै मौन भए अनि राजाले पनि तुरुन्तै पृथ्वीमा ओर्लिएर उनको घोडा समातेर भन्न लाग्यो हो दुई जराज यो पालकीलाई छाडेर तपाईँ ममाथि कृपा गर्नुहोस् प्रभु कृपया भन्नुहोस् यो जड मूर्खको जस्तो भेष धारण गर्ने तपाईँको हुनुहुन्छ त्यस्तै गरेर तपाईँ यहाँ कहाँबाट आउनु भएको हो तपाईँ आउनको प्रयोजन के हो यो सब मलाई बताउनुहोस् मलाई तपाईँको विषयमा सुन्ने ज्यादै उत्कण्ठा भइरहेको छ हजुरकै बाणीबाट म अत्यन्तै प्रभावित भएको छु तब ब्राह्मण भरतले भन्दछन् हे राजन सुन्नुहोस् म अमुक हुँ यो कुरा भन्न सक्दिनँ र तपाईँले जुन म यहाँ आउनको कारण सोध्नुभयो त्यो आउनु जानु आदि सबै क्रियाहरू कर्म फलको उपभोगका लागि नै हुने गर्दछ कुनै पनि व्यक्ति चाहेर आउँदैन चाहेर जाँदैन उसका कर्महरूले नै उसलाई डोराएर ल्याउने लैजाने काम गर्दछन् सुख दुःखको भोग नै देह आदिलाई प्राप्त गराउने खालको हुन्छ तथा धर्म अधर्मजन्य सुख दुःखहरूलाई भोग्नका लागि नै जीवले देह आदि धारण गर्दछ हे भूपाल समस्त जीवहरूको सम्पूर्ण अवस्थाहरूको कारण यो धर्म र अधर्म नै हो फेरि विशेष रूपले मेरो आगमनको कारण तपाईँलाई किन आवश्यक भयो र किन सोध्दै हुनुहुन्छ तब राजा भन्दछन् अवश्य नै समस्त कार्यहरूमा धर्म तथा अधर्म नै कारण हुन् र कर्म फलको उपभोगका लागि नै एक देहबाट अर्को देहमा जानुपर्ने हुन्छ तर तपाईँले जुन भन्नुभयो कि म को हुँ यो बताउन सकिन्न मलाई यो कुरालाई सुन्ने इच्छा भइरहेको छ हे ब्रह्मन् जे छ अर्थात् जुन आत्मा कर्ता भोक्ता रूपले प्रतीत भइरहेको छ सदा सत्ता रूपले वर्तमान छ त्यही म हुँ यस्तो किन भन्न सकिँदैन हे द्विज यो अहम् शब्द त आत्मामा कुनै प्रकारले दोषको कारण हुँदैन
तब भरतले भन्दछन्, हे राजन, तपाईँले जे भन्नुभयो कि अहम् शब्दले आत्मामा कुनै दोष आउँदैन त्यो ठिक छ, तर अनात्मामा नै आत्मत्वको ज्ञान गराउनेवाला भ्रान्तिमूलक अहम् शब्द नै दोषको कारण हो, या न कि अहम् भनेर आत्मालाई बुझ्यो भने त ठिक छ, तर अहम् भनेर शरीरलाई बुझेर घमण्ड गर्यो भने त्यहाँ हरेक व्यक्तिहरू फस्न पुग्दछन्। ए नृप, अहम् शब्दको उच्चारण जिब्रो, दाँत, ओठ र तालुले गर्दा नै हुन्छ, तरै सबै ती शब्दको उच्चारणको कारण हो अहम् म होइन। त्यसो भए जिब्रादि कारणहरूद्वारा भएको यो बाणी नै स्वयं आफूलाई अहम् भन्दछ, होइन। तसर्थ यस्तो स्थितिमा त मोटो छ यस्तो भन्नु पनि ठिक छैन। शिरादि कर चरणादि रूप यो शरीर पनि आत्माभन्दा अलग नै रहेको छ, तसर्थ हे राजन यो अहम् शब्दको प्रयोग म कहाँ गरूँ? तथा हे नृप श्रेष्ठ, यदि मभन्दा भिन्न कोही अरू पनि सजातीय आत्मा भए यो महु र यो अरू अर्कैको हो भन्न सकिन्थ्यो, तर जब समस्त शरीरहरूमा, यानि कि तपाईँको शरीरमा, मेरो शरीरमा, अन्य सबैका शरीरमा एउटै आत्मा विराजमान छ भने तपाईँको हुनुहुन्छ, म यो हुँ, यी सब भनाइहरू निरर्थक नै रहेका छन्, यानि कि हामी सबैहरू समान रहेका छौँ। तपाईँ राजा हुनुहुन्छ, यो पालकी हो, यो अगाडिका सेवकहरू हुन्, तथा यी सबै मेरा प्रजा हुन्। हे नृप, यी मध्यमा कुनै पनि परमार्थतः सत्य छैनन्। हे राजन, रुखबाट काठ निस्कियो र त्यसबाट तपाईँको यो पालकी बन्यो, अब भन्नुहोस् यसलाई काठ बन्ने कि वृक्ष? तर महाराज, रुखमा बसेका छन् यस्तो कसैले भन्दैन, तथा न कोही तपाईँलाई काठमा बस्नुभएको छ नै भन्दछ। हे नृप श्रेष्ठ, रचना विशेषमा स्थित काठहरूको समूह नै त पालकी हो। यदि त्यो त्यसभन्दा कुनै भिन्न वस्तु भए त काठलाई अलग गरेर त्यसलाई खोज्नु पर्दथ्यो। यसै गरेर छाताका डन्डीहरूलाई अलग गरेर छातामा विचार गरेर हेरौँ त छाता कहाँ छ र? यही न्याय तपाईँमा र ममा पनि लागू हुन्छ, अर्थात् मेरो र तपाईँको शरीर पनि पृथ्वी, जल, तेज, वायु, आकाश बाहेक केही होइन। पुरुष, स्त्री, गाई, बाख्रा, घोडा, हात्ती, पक्षी तथा वृक्ष आदि लौकिक संज्ञाहरूको प्रयोग कर्मको कारण स्वरूप शरीरहरूमा मात्र हुने बुझ्नु पर्दछ। हे राजन, जीव त न देवता हो, न मनुष्य हो, न पशु हो, न वृक्ष हो, यी सबै कर्मजन्य शरीरहरूका आकृतिहरूको भेद मात्र हो भनेर जान्नु पर्दछ। यो संसारमा धन, राजा, राजाका सैनिक तथा अरू जे जति पनि वस्तुहरू छन्, हे राजन, ती परमार्थतः सत्य होइनन्, केवल कल्पनामय मात्रै हुन्। जुन वस्तुको परिमाण आदिको परिणाम आदिको कारण हुने कुनै संज्ञा कालान्तरमा पनि हुँदैन, त्यही परमार्थ वस्तु हो। हे राजन, यस्तो वस्तु कुन चाहिँ छ तपाईँ आफैलाई हेर्नुहोस्। समस्त प्रजाका लागि तपाईँ राजा हुनुहुन्छ, तर पिताका लागि तपाईँ पुत्र हुनुहुन्छ, तपाईँका शत्रुहरूका अगाडि तपाईँ शत्रु हुनुहुन्छ, तपाईँकी पत्नीका अगाडि हजुर पति हुनुहुन्छ, र तपाईँका पुत्र पुत्रीका लागि हजुर पिता हुनुहुन्छ। हे राजन, बताउनुहोस् म तपाईँलाई के भनौँ? हे महीमते, तपाईँ के यो शिर हुनुहुन्छ, अथवा चिउँडो हुनुहुन्छ, वा पेट अथवा खुट्टा आदिमध्ये कुनै एक हुनुहुन्छ, तथा यी शिर आदि पनि तपाईँको के हो? हे पृथ्वीका मालिक राजन, तपाईँ यी सारा अवयव अङ्ग प्रत्यङ्ग भन्दा अलग हुनुहुन्छ, तसर्थ सावधान भएर विचार गर्नुहोस् कि म को हुँ। हे महाराज, आत्मतत्त्व यस प्रकारले व्यवस्थित रहेको छ, त्यसलाई सबैबाट अलग गरेर मात्र बताउन वा बुझाउन सकिन्छ, नत्र म त्यसलाई त्यो अहम् शब्दद्वारा कसरी बताउन सक्दछु? यसरी ती ब्राह्मण रूप धारण गरेका ती भरतले आत्मतत्त्वको ज्ञान दिइसकेपछि ती राजा ती भरतका चरण रूपी कमलमा वन्दना गर्दै अन्य ज्ञानको लागि पनि याचना गर्न लागे। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। अत्यन्तै मिठा, अत्यन्तै सुन्दर कथाहरू अब आउने क्रममा रहेका छन्।
हजुरहरुप्रति श्री लक्ष्मीनारायण भगवानको परम कृपा सदा प्राप्त भइरहोस्। अन्य श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। नमस्कार।